आजको यो अति महत्त्वपूर्ण दिनमा उपस्थित सबैजनालाई स्वागत जनाउँदछु अनि विशेष हाम्रो अतिथिको रूपमा डाक्टर सन्तोष हाम्रा एफसी साहब हुनुहुन्छ अनि हाम्रो अर्को गेस्ट अनि सबै महानुभावहरू विशेष गरी डाक्टर भोटिया डाक्टर प्लवनदास अनि भलिन्टियर्सहरू अनि सबै एनजिओका महानुभावहरू अनि हाम्रो विक्रम फाउन्डेसनका अति प्रिय साथी भनौँ या भाइ भनौँ विक्रम राय अनि यसरी नै आज यहाँको यस उद्देश्य के हो भन्ने कुरा तपाईहरुको अगाडि राख्न चाहन्छु। यो दोस्रो कोरोना भाइरसको दोस्रो लहर जो छाउँदै आइरहेको थियो, हामी त्यति बेला अलिकति मजाले घुमिरहेको थियौँ। अचानक यो हालतमा हामी पुगेको छौँ जहाँ एकअर्कासँग डराउनु पर्ने, हु इज क्यारिङ नोबडी नोज, यस्तो अवस्था छ अहिलेको। यसलाई मध्यनजरमा राखेर मैले यस्तो फिलिङ आएको थियो मेरो मनमा आजभन्दा झन्डै 20 दिन अगाडि, र मेरो कम्युनिटिजलाई रोमन क्याथोलिक चर्चको सबै फादर सिस्टरहरूलाई एउटा चिठी पठाएको थिएँ। त्यो चिठीको मतलब यो थियो, अब सबै घरमा बस्यो भने बिमार भयो भने कसले हेर्ने, कसले हस्पिटल पठाउने, कहाँ जाने, मराउ हुँदा के गर्ने, कसको हेरचाह गर्ने, मलाई एकदमै डर लागेको थियो। र प्रत्येक युनिटमा भलिन्टरी ग्रुप खोलियोस् अनि त्यसको कन्सेप्ट दिने फेरि हाम्रै जेजुटको फादर पल डिसोजा हेड एन्ड होलको डिरेक्टर मेरोमा आउनुभयो। हामी यसो गरौँ बिसप भन्नुभयो। म हेड एन्ड होलको स्टाफ लगेर डक्टरसँग कन्सल्ट गरेर सबै भलिन्टियर्सहरूलाई ट्रेनिङ दिन्छु, ट्रेनिङ दिएपछि उनीहरू खुल्ला काम गर्न सक्छन् भन्ने कुरा मलाई पुरा आँट आयो। अनि त्यो चिठी पठाएँ। चिठी पठाएको साथमा धेरै प्यारिसहरूमा भलिन्टियर ग्रुप खोलिएको छ। यहाँ सिंहमाडी सेक्रेट हाटमा पनि फादर प्याट्रिकज्यूले खोल्नु भएको छ, मलाई खुसी लाग्यो। अनि यसरी सुन्दै अति सुन्दर यो घडी आज हाम्रो सेन्ट जोसेफ स्कुलका रेक्टर फादर स्ट्यानली अनि त्यहाँका प्रिन्सिपल फादर ज्योति, साथै हाम्रो सेन्ट जोसेफ कलेजका प्रिन्सिपल, यहाँका सबै फादरगण, श्री सङ्घजी फादरगण अनि यहाँका स्टाफ मेम्बर्सहरू मिलेर जुन उद्देश्य रच्नुभयो अनि उहाँहरूलाई सहायता गर्नुको निम्ति विक्रम फाउन्डेसन अनि अरू एनजिओहरूले जो साथ दिएको छ, यो कुरा सुन्दाखेरि मलाई हर्षको सीमै रहेन। अनि यो खुसीको लहर छाएको देखि मलाई एकदमै खुसी लाग्यो। पिता अनि पुत्र पवित्र आत्माको नाममा आमेन। हामी प्रभुको वचन सुन्नेछौँ। मत्ती गस्पल 4 अध्यायको 23-35। यीशु सभागृहमा अथवा मन्दिरमा शिक्षा दिँदै स्वर्ग राज्यको सुसमाचार प्रचार गर्दै मानिसहरूको सबै प्रकारको रोग र दुर्बलता निको पार्दै समस्त गलिली घुमिरहनु भएको थियो। उहाँको कीर्ति समस्त सिरियामा चारैतिर फिँजियो। विभिन्न रोगीहरू र कष्टले ग्रस्त भएकाहरू, भूत पिशाच चढेकाहरू, छारे रोगी जस्ता रोग कुजे उनका ल्याइए। उहाँले उनीहरूलाई निको पारिदिनु भयो। गलिली, देकोपलिस, जेरुसलेम, यहुदिया, जर्डन पारीका असङ्ख्य भिडहरू उहाँको पछि लागे। यो हो प्रभुको वचन। परमेश्वरलाई धन्यवाद। तपाईँ दुर्बलताहरूलाई स्वस्थ गराउन अनि पीडितको हृदयलाई निको गराउनु आउनुभयो। रोगीहरूलाई उनीहरूको निम्ति तपाईँ स्वागत गर्नुभयो, माया गर्नुभयो अनि सबै रोग कमजोरीबाट मुक्त गरिदिनु भयो। There is a saying in English, instead of sitting around cursing the darkness, if you could light a small candle to dispel the darkness, that will be much more effective. And this entire COVID care center came up in just 10 days.
when we had a meeting, the Jesuit fathers, we had a meeting, then we were discussing what we should do to tackle this coronavirus. What can we do as two big institutions? And that's where this noble idea came that why don't we extend our institutions to the people of Darjeeling. For so many years we have been existing in Darjeeling. The school has been existing for past 136 years, and the college, it's already 97 years. We thought it is our duty, we thought the fathers, we thought it is our moral responsibility and duty to give back to the people of Darjeeling. Then we thought, why not open our institution to Darjeeling? And that's where this noble venture came. And it was all happened in just 10 days. And it could all happen because, not because fathers could do it, no. Only fathers are doing it would have been a very small venture. It is with people who could join hands, starting from the association, the Alumni Association, Darjeeling, Mr. Devin Gurung is here. So a special thanks I like to, Bishop Swami has already mentioned, a special thanks to Honorable Sikkim Chief Minister, Mr. P.S. Golesa, and his two sons, Aditya and Prabhakar Gole. They are our students in that sense, the ex-North Pointers. And when we requested, they were very happily and generously donated the 5 oxygen concentrators, and they have donated 250 bed sheets, PP kits, sanitizers, machines, masks, and so many things. So I extend a heartfelt gratitude towards Mr. P.S. Gole. So this Sarsum Korda COVID Center started by all of us, all of you have contributed a lot, political, apolitical, NGOs, ex of this college, and they have contributed, and you have started this isolation center here. That is a great contribution for people of Darjeeling. And you know, 95% they don't need the specialized ICU and this treatment. 95% people, they will get cured by this ours contribution, and 5% only they will need to go to the ICU and the further treatment. So this is a great start. You know, lot of industrialists, lot of rich people are there in the world, but people don't remember them everlasting. People remember the people who give back to the society. That is the most. And you also know the hormones, dopamine, serotonin, they will only increase when you give back to the society. So this is contribution, and definitely this will give good care to the poor people from Tea Garden and surrounding area. This is a great start. I will congratulate, I wish them best wishes, and from me also I will contribute 50,000 from my salary, because this is just from my side. Wherever we can contribute as a human being, and the proud citizen of this country, the population of Darjeeling, is an occasion for each and everyone to stand together and fight against this invisible enemy. And Jadoo Ki Jhabbi is one of the things which we need to spread in society, the happiness, fear, anxiety. People need to get out of this anxiety, fear, getting into, some kind of stress. So we need to tell people, of course, problem is there, but each one of us has to be a doctor at our home. We should follow a protocol. We should, wherever it's possible, not to go to distance to offer our help or assistance, even if we can assist our neighborhood, the immediate shopkeeper, and to the institution like this. I think we will fight and win this war in the best possible way, and will rise for the occasion, will survive, and very surely, very shortly, we will again sit and celebrate in the same building without mask, praying to the Lord. As being a former North Pointer and a present
I've been teaching in this college for the last 16 years and a resident of Darjeeling. I think it is our duty to come together and to help everyone who is suffering right now in Darjeeling. I think the Sursum Koda COVID Center is an example where we can collaborate, and we have collaborated with everyone, including people from Sikkim. We have Aditya Bhai, Prabhakar Bhai, who gave whatever they could from Sikkim. We have also from Bhutan, Father Kinley is doing a lot of work, and I hope they are also planning to send the relief material which will get soon. Also, there is a collaboration between political parties. I am very happy that Ajay Da and Anit Daju are both in the project. Collaboration between doctors, two big hospitals, DDMA and the UMA. Again, there is a collaboration. So I think here is an example where we can show the world that if we can collaborate, we can fight this disease. This disease cannot be fought on a single-handed. We need to collaborate all our forces together and then save our people. So this is a perfect example of what collaboration is, and I would like to thank Father Rector and Father Donatus Kujur for allowing us and the Vikrant Foundation to be a part of it. सबको नमस्ते। ये सुरसुम कोड़ा कोविड सेंटर हम लोग आज 3 बजे हम लोग शुरू किए हैं। इधर सबको का स्वागत है। विशेषकर ये गरीब लोगों के लिए हम लोग सेवा पुराने के लिए फादर लोग हम लोग शुरू किए हैं, जेसुइट फादर लोग और अलुमनाई मेंबर्स और दार्जिलिंग का बहुत लोग इसमें सहायता पुराए हैं। ये हम लोग क्यों खोले हैं? ये गरीब लोगों के लिए, घर में उन लोगों के एक ही रूम है, उन लोग आइसोलेशन करने के लिए मुश्किल होता है, इसलिए हम लोग ये फैसिलिटी खोले हैं, जैसे उन लोग आके इधर स्वस्थ पाके जाएंगे बोल के हम लोग आशा रखें। टोटल कितना बेड है? इसमें 50 बेड हैं, विशेषकर 44 बेड्स हम लोग केसेस के लिए रखे हैं और अंदर 6 तो हम लोग साराई केसेस के लिए, सीवियर रेस्पिरेटरी केसेस के लिए हम लोग रखे हैं। और इसका इधर 2 एम्बुलेंस का सुविधा भी है। ऐसे कुछ अचानक इमरजेंसी हो गया तो हम लोग इन लोगों को लेके हॉस्पिटल में लेके जाने के लिए हम लोग 2 एम्बुलेंस भी रखे हैं। इधर हम लोग केवल मेल को रख रहे हैं और हम लोग HMI के साथ हम लोग कोलैबोरेट कर रहे हैं। फीमेल पेशेंट्स को हम लोग HMI में रखते हैं और मेल पेशेंट्स को हम लोग इधर कोविड सेंटर में रखते हैं। डॉक्टर कितने? इधर 5 डॉक्टर सर्विस करने के लिए हम लोग को प्रॉमिस किए हैं और अभी तक हम लोग का 10 इन हाउस नर्सेज हैं और अभी बहुत नर्सेज भी सेवा करने के लिए हम लोग का आगे आ रहे हैं। हेर्नुहुँदैछ हाम्रो कोविड सेन्टर सुरसुम कोडा कोविड सेन्टर हामी सुरु गरेको छौँ आज 3 बजेदेखि। यसमा चाहिँ 50वटा बेड छ। विशेष गरी हामी मेलको लागि मात्रै हामी खोलेको छौँ, किनभने फिमेलहरूको लागि HMI-मा हाम्रो मिलिट्रीहरूले खोलेको छ। हामी दुईटै कोलाबोरेट गरेर फिमेल पेसेन्ट्सहरूलाई हामी उता रेफर गर्छौँ, मेल पेसेन्ट्सहरूलाई HMI हामीलाई रेफर गरिदिन्छ। अनि यता कोविड सेन्टरमा यो सबै फ्री अफ कस्ट छ। विशेष गरी गाउँबाट बस्तीबाट आउनेहरू, चाय बगानबाट आउनेहरूको लागि हामी फ्री अफ कस्टमा यो खोलेको छौँ। यो कोविड सेन्टर यीशु समाज फादरहरूको द्वारा यो खोलेको छ, तर सहायता त धेरै मानिसहरूले सहायता पुर्याउनु भएको छ। सुरुमा भन्ने भने चाहिँ हाम्रो सिक्किम चिफ मिनिस्टर अनि उहाँको 2 जना छोराहरू हाम्रै नानीहरू हो, यिनीहरूले धेरै हामीलाई सहायता पुर्याएको छ। हाम्रो अनित थापा दाजुले पनि हामीलाई रेसन्सहरू दिनुभएको छ, ड्राई रेसन्स 2 महिनाको प्रमिस गर्नुभएको छ। अनि एडवर्ड फाउन्डेसनको मिस्टर अजय एडवर्ड्सले पनि हामीलाई जरुरत पर्यो भने चाहिँ 20वटा कन्सन्ट्रेटरसम्म पनि दिएर हामीलाई हेल्प गर्नुहुन्छ भनेर प्रमिस गर्नुभएको छ। विकी रन फाउन्डेसन अनि इडिथ विल्किन्स, धेरै संस्थाहरू, मार्ग भन्ने धेरै संस्थाहरू मिलेर हामी यो काम गर्दैछौँ। यो 2 महिना हामी खोलेको छौँ 50 जना व्यक्तिहरूको लागि। सबै सुविधा हामी दिनुको लागि हामी कोसिस गर्दैछौँ। रनिङ हट वाटर, फ्लास्कहरू, नुहाउनुको लागि जग्गा, यसरी सबै सुविधा दिएर उनीहरू चाँडै निको पारेर आफ्नो घर फर्किनुहुन्छ भनेर आशामा हामी यो खोलेको छौँ। यसको लागि फर्मालिटिज के हुन्छ यहाँ बस्नको लागि?
बस्नुको लागि फर्मालिटिजहरू केही छैन। जब तपाईँहरूले लाग्यो अलिकति तपाईँहरूको बिमार छ, कुनै सिम्टम्स छ, तुरन्त हाम्रो कोभिड सेन्टरमा तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरू माइल्ड र मोडरेट छ भने चाहिँ हामी यता राख्नेछौँ, अलिक सिरियस केस छ भने चाहिँ हामी गभर्मेन्ट हस्पिटलमा हामी रेफर गर्नेछौँ। सपोज कुनै घरको मान्छेलाई कोभिड भएर उसलाई हस्पिटल लग्यो, त्यो घरको मान्छे त होम आइसोलेसनमा बस्नु पऱ्यो, तिनीहरू पनि आउनु सक्छ? उनीहरू पनि आउन सकिन्छ। जब उनीहरूको टेस्टहरू गरेर जब उनीहरूको रिजल्टहरू आउनुसम्म उनीहरू पनि यसरी आउन सक्नुहुन्छ। डक्टर कति बोलाएको? हामी 5 जना डक्टरहरू छ। गभर्मेन्ट हस्पिटलले पनि हामीलाई, डिस्ट्रिक्ट हस्पिटलले पनि, जिटिए हेल्थमा पनि हामीलाई सहायता पुर्याउनुहुन्छ भनेर वादा गर्नुभएको छ। डक्टर प्लान्टर्स हस्पिटलबाट डक्टर प्लबन अनि उहाँको एसोसिएट अनि डक्टर दावा बुटिया युमाको फाउन्डर, यिनीहरू सबै मिलेर हामी गर्दैछौँ। तर यो 2 महिनाको लागि मात्रै भन्नुहुँदैछ नि तपाईँले? हजुर। किन चाहिँ 2 महिनाको लागि? त्योभन्दा ज्यादा अलिक सङ्कर्पित भयो भने तपाईँहरू फेरि बनाउनुहुन्छ? हाम्रो अनुसार के छ भने चाहिँ 2 महिना पिक टाइम भनेर हामीलाई खबर पाएको छौँ। आउने दिनहरूमा केसेस बढ्न सकिन्छ भनेर खबर लिएर हामी 2 महिनाको लागि हामी गर्दैछौँ। अनि बाई 2 मन्थ्समा चाहिँ सरकारले कुनै स्टेप्सहरू लिनुहुन्छ भनेर आशा पनि छ। अनि ये देखेर अब प्रत्येक सानो सानो स्कुल्सहरू पनि यसरी खोलेर आइसोलेसन सेन्टरको लागि खोल्नुहुन्छ भनेर हाम्रो आशा छ। एउटा हामी उदाहरणको रूपमा हामी खोलेर हामी गर्न सक्छ भने तपाईँहरूले पनि गर्न सकिन्छ भनेर एउटा आशा हो। बेड कतिवटा तपाईँहरू जम्मा बेड चाहिँ 50 वटा बेडहरू छ।